वास्तविकता हो। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा यीशु ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। यीशुको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले यसुलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् यसुलाई यस संसारमा पठाउनु भयो। यसु यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 13 अध्यायको 31देखि 35बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यसोले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो। स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब बढ्छ त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ, तर रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुण लाउँछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो। स्वर्गको राज्य खमीर जस्तो हो, जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाए र त्यो जम्मै खमीरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। यसैले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नुभएन। अगमवक्ताहरूद्वारा यसरी भनिएको वचन पुरा भयो। म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु। संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको फैलावट। यहाँ अहिले पढेको खण्डमा यसुले परमेश्वरको राज्यको सम्बन्धमा दुईवटा दृष्टान्त दिनुभएको छ। एउटा रायोको दानाको दृष्टान्त छ, जो सबै बिउहरूमा सानो हुन्छ, तर त्यो बढेर ठुलो हुन्छ, रुख नै बन्छ, हाँगाहरू हाल्छ, र त्यहाँ चराचुरुङ्गीहरूले गुण लाउँछन्। अर्को खमीरको दृष्टान्त छ, जुन एकजना स्त्रीले थोरै मात्रामा 25 किलोग्राम पिठोमा मिसाए। थोरै भए तापनि त्यसले जम्मै पिठोलाई खमीर बनाइदियो। यसुले जे दृष्टान्त दिनुभयो परमेश्वरको राज्यको रहस्यको कुरा बुझाउनलाई दिनुभयो। उहाँले भन्नुभएको दृष्टान्तमा आत्मिक रहस्यका कुराहरू लुकिएका छन्। विगत केही महिनादेखि परमेश्वरको राज्यको बारेमा हामीले यी दृष्टान्तहरूबाट धेरै कुरा सिक्दै आएका छौँ। दृष्टान्तमा यसुले हाम्रो जीवनमा प्रयोग हुने सामान्य कुराहरू भन्नुभएको छ। यस संसारमा दुई किसिमका राज्यहरू छन्, एउटा परमेश्वरको राज्य, अर्को संसारको राज्य। संसारमा जन्मेकाहरू सबै
संसारको राज्यमा छन्। कुनै पनि मानिस जन्मेपछि स्वत त्यस राज्यमा हुन्छ। वास्तवमा संसारको राज्य शैतानले चलाइराखेको छ। शैतानको अन्तिम लक्ष्य मानिसलाई नाशमा पुर्याउनु हो। तर परमेश्वरको राज्य अदृश्य र अनन्त छ। त्यो भनेको स्वर्गको राज्य हो। त्यो राज्यमा पुग्नलाई मानिस दोस्रो चोटि जन्मन पर्छ। त्यसलाई नयाँ जन्म भनिन्छ। संसारको राज्य एक दिन अन्त हुनेछ, तर परमेश्वरको राज्य बढ्दै जानेछ र यसको अन्त कहिले हुने छैन। परमेश्वरको राज्य कसरी बढ्दैछ र संसारमा यसको प्रभाव कस्तो छ र यसको फैलावटमा हाम्रो भूमिका के छ भन्ने बारेमा आजको सन्देशले हामीलाई मुख्य 3वटा कुरा सिकाएको छ। पहिलो, यसको सुरुवात सानो र कमजोर देखिन्छ। यहाँ यसुले भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। यसले हामीलाई सिकाउन खोजेको कुरा यो थियो कि येशूको सुसमाचार सुनाउने मानिस प्रभावशाली व्यक्ति नहुन सक्छ, धेरै पढेका व्यक्ति नहुन पनि सक्छ, तर उसले सुनाएको सन्देश शक्तिशाली छ। किनभने येशूको सुसमाचारमा शक्ति छ। सुरुमा येशू आफैले परमेश्वरको राज्यको प्रचार गर्नुभयो। उहाँ एक साधारण मानिस जस्तै भएर काम गर्नुभयो। उहाँका श्रोताहरू साधारण मानिसहरू थिए, तर उनीहरूको जीवन परिवर्तन भयो। उनीहरूद्वारा अरूहरूले पनि विश्वास गरे। येशूको स्वर्गारोहण भएपछि उहाँका चेलाहरूले उहाँले गर्ने काम गरे। तिनीहरू पनि साधारण मानिसहरू नै थिए। साधारण मानिसहरूबाट असाधारण काम हुन थाल्यो। अहिले पनि येशूको सुसमाचारको सन्देश साधारण छ, तर शक्तिशाली छ। सुसमाचारको सन्देश वाहक पनि साधारण हुन सक्छन्, तर यसले मानिसको जीवनमा असाधारण काम गर्दैछ। दोस्रो, यो बढेर जान्छ। येशूले भन्नुभयो, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ। यहाँ येशूले रायोको बारेमा वा अन्य सागपातको बारेमा सिकाउन चाहनुभएको होइन। उहाँले हामीलाई परमेश्वरको राज्यको बारेमा सिकाउँदै हुनुहुन्छ। परमेश्वरको राज्य सानोबाट सुरु भएर बढ्दै जान्छ। जसरी रायोको दाना सानो भए तापनि त्यो बढ्छ, ठुलो हुन्छ र रुख नै बन्छ, त्यसरी परमेश्वरको राज्य पनि बढ्दै जान्छ। जसरी हाँगाहरूमा आकाशका चराहरू आउँछन्, बस्छन् र गुण लाउँछन्, त्यसरी नै परमेश्वरको राज्यमा विभिन्न जात, धर्म, समुदायका मानिसहरू आउँछन् र आफ्नो वासस्थान बनाउँछन्। येशूमाथि विश्वास गर्नेहरू मिलेर चर्च अर्थात् मण्डली बन्छ। ती मण्डलीहरूका विभिन्न किसिमका सेवाहरू हुन्छन्, जुन सेवाहरू सबै मानिसहरूको लागि हुन्छन्। परमेश्वरको राज्य सधैँ बढ्दै जान्छ। परमेश्वरको उद्देश्य यो छ कि सबै देश, जात, धर्म वा समुदायका मानिसहरू उहाँको राज्यमा प्रवेश गरून्। तेस्रो, यो फैलिएर जान्छ। येशूले यहाँ खमीरको दृष्टान्त दिनुभएको छ। उहाँले भन्नुभयो, स्वर्गको राज्य खमीर जस्तो, जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमीरले फुलेर
ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। यस दृष्टान्तमा एउटी स्त्रीको काम देखिन्छ जसले अलिकति खमीर 25 किलोग्राम पिठोमा मिसाए। यस दृष्टान्तले सिकाउन खोजेको कुरा यो हो कि परमेश्वरको राज्यको विस्तारको सुरुवात कसैले काम गरेर हुन्छ। खमीरले यहाँ यसुको सुसमाचारलाई बुझाउँछ जुन कसैले प्रचार गर्नुपर्छ र अरूले सुन्न पर्छ। कसैले प्रचार नगरिकन मानिसले सुन्न सक्दैन। बाइबलमा यसरी लेखिएको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? यहाँ यसुको सुसमाचार कसैले प्रचार गर्नुपर्ने अथवा सुनाउनु पर्ने आवश्यक छ। सुसमाचार सुनेपछि मानिसले विश्वास गर्नुपर्छ। यसुमा विश्वास गरेपछि उसको उद्धार हुन्छ। यहाँ यसरी लेखिएको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अर्को कुरा यस दृष्टान्तले के सिकाउँछ भने जसरी थोरै खमीरले पुरै पिठोमा खमीर पुग्छ त्यसरी नै येशूको सुसमाचार सम्पूर्ण मानव जातिमा फैलिँदै जान्छ, किनभने येशूको सुसमाचारमा शक्ति छ जसले मानिसको जीवनलाई परिवर्तन गर्छ। जीवन परिवर्तन हुनुको अर्थ परमेश्वरको राज्यमा प्रवेश गर्नु हो। सुसमाचार फैलिनुको अर्थ परमेश्वरको राज्य नै फैलिनु हो। संसारका सबै जात, धर्म र समुदायका मानिसहरूले यसको सुसमाचार सुनुन् र उहाँमा विश्वास गरून् भन्ने परमेश्वरको इच्छा छ। एक दिन यस संसारको अन्त हुन्छ। त्योभन्दा अघि परमेश्वरको सुसमाचार संसारका सबै जातिहरूमा पुग्नेछ भन्ने कुरा बाइबलले स्पष्ट पारेको छ। यसुले भन्नुभयो, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। यसबाट के स्पष्ट हुन्छ भने येशू यस संसारमा कुनै विशेष जातिको लागि मात्र आउनुभएको थिएन, तर सम्पूर्ण मानव जातिको निम्ति। उहाँको सन्देश कुनै विशेष धर्म स्थापना गर्नको लागि थिएन, तर मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गराउनको लागि आउनुभएको थियो। परमेश्वरको राज्यमा प्रवेश गर्ने वा नगर्ने मानिसहरूको आफ्नै निर्णय हो। परमेश्वरको राज्य सानोबाट सुरु हुन्छ तर संसारभरि फैलिँदै जान्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक यसोको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता बनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसुमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु।
हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।